नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज म तपाईहरु समक्ष भेक्टरको एप्लिकेसन अफ भेक्टर इन प्लेन जियोमेट्री को रिमेनिङ पार्ट लिएर उपस्थित भएको छु। युनिट 2 एप्लिकेसन अफ भेक्टर इन प्लेन जियोमेट्री को कन्टिन्यू पार्ट तपाईहरु समक्ष छु म इन्द्रमणि ढकाल। अब हामी एक्जाम्पल नम्बर 7 तिर लागौं। एक्जाम्पल 7 मा रहेको क्वेशन छ, if the diagonals of a parallelogram are equal then show that it is a rectangle। हामीलाई थाहा छ नि रेक्टेंगल को प्रपर्टी हैन, the diagonals of rectangle are equal भन्ने हाम्रो प्रपर्टी छ के है। द रेक्टेंगल को डायगोनलहरु के हुन्छ, इक्वल हुन्छ। भनेपछि कुनै पनि प्यारालेलोग्राम को यदि डायगोनल इक्वल छ भने त्यो रेक्टेंगल हो भनेर हामीले अब प्रुभ गर्नु पर्यो है। कुनै पनि प्यारालेलोग्राम को डायगोनल इक्वल छ भने त्यो रेक्टेंगल हो भनेर हामीले प्रुभ गर्न पर्यो है त। प्रुफमा हामी अगाडि जाउँ। यो हाम्रो एउटा फिगर हेरौँ, OACB है त। OACB एउटा रेक्टेंगल छ, सरी एउटा प्यारालेलोग्राम छ है। पहिला हाम्रो यो प्यारालेलोग्राममा यसको दुईटा डायगोनलहरु इक्वल छ भने यसलाई हामीले यो रेक्टेंगल हो भनेर हामीले प्रुभ गर्नु पर्यो है त। लेट OACB बी अ प्यारालेलोग्राम विथ डायगोनल्स OC एन्ड AB। हाम्रो एउटा यसको डायगोनल के छ, OC र AB हाम्रो यसको दुईटा डायगोनल छ। टेकिङ O एज ओरिजिन, हाम्रो यो O भन्ने पोइन्ट चाहिँ कहाँ छ, यसलाई ओरिजिनमा छ है त। अब त्यसो भए भेक्टर OA इज इक्वल टु भेक्टर A भनेर हामीले लेट गरौँ। OA भेक्टर इज इक्वल टु A भेक्टर एन्ड OB भेक्टर इज इक्वल टु B भेक्टर हामीले लेट गरौँ है त। त्यसो भए OC भेक्टर भनेको हाम्रो OC भेक्टर इज इक्वल टु के हुन्छ, हाम्रो ट्रायंगुलर अफ भेक्टर एडिसनबाट यो ट्रायंगल OAC मा हेरौँ त। OAC मा OC भेक्टर इज इक्वल टु OA भेक्टर प्लस AC भेक्टर हुन्छ हैन। OA भेक्टर प्लस AC भेक्टर। OA भेक्टर भनेको हामीसँग भेक्टर A छ। AC भेक्टर हेर्नु है, यहाँ भेक्टर AC भन्नु र OB भन्नु त एउटै हो। किन भन्दाखेरि यो प्यारालेलोग्राम हो र प्यारालेलोग्रामको अपोजिट साइडहरु के हुन्छ, इक्वल हुन्छ। त्यही भएर AC भेक्टर भन्नु र OB भेक्टर भन्नु एउटै कुरा हो है त। त्यही भएर यहाँ भेक्टर B छ है, यहाँनिर भेक्टर B छ भने है, यो भेक्टर B हो भने हाम्रो यो पनि कति नै हुनु पर्यो भन्दाखेरि यो पनि भेक्टर B नै हुनु पर्यो। किन भन्दाखेरि बिकज बोथ आर OA एन्ड OB एन्ड AC आर बोथ अपोजिट साइड्स अफ प्यारालेलोग्राम। यो OB र AC के हो त, प्यारालेलोग्रामको अपोजिट साइड्स हो है त। अब हाम्रो त्यसै गरेर AB, अब AB भन्ने हेरौँ त ल। यो ट्रायंगल ABO अथवा AOB मा हेरौँ, AB इज इक्वल टु के हुन्छ त भन्दाखेरि AO भेक्टर प्लस OB भेक्टर। हेर्दै है, AO भेक्टर प्लस OB भेक्टर। खासमा हाम्रो AO भेक्टर प्लस OB भेक्टर हुन्छ। अथवा हामीले सिधै AB भेक्टरलाई पोजिसन भेक्टरको फर्ममा रूपमा एक्सप्रेस गरे पनि हुन्छ। AB भेक्टरको पोजिसन भेक्टरको फर्ममा फर्मुला के हो, OB भेक्टर माइनस OA भेक्टर हैन। त्यो गरे पनि हुन्छ, नभए AO भेक्टर प्लस OB भेक्टर गरे पनि हुन्छ। OB भनेको OB छँदैछ, AO भेक्टरलाई हामीले माइनस OA भेक्टर लेख्न पाइन्छ हैन। त्यही भएर AB भेक्टर भनेको हाम्रो OB भेक्टर माइनस OA भेक्टर, यो पोजिसन भेक्टरको फर्ममा। OB भेक्टर भनेको हामीसँग भेक्टर B छ माइनस OA भेक्टर भनेको भेक्टर A छ। अब हामीलाई क्वेशनले गिवन के छ त भन्दाखेरि यो प्यारालेलोग्रामको डायगोनलहरु चाहिँ इक्वल छ रे है। दैट इज OC एन्ड AB आर इक्वल भनेर हामीलाई गिवन छ है त। भनेपछि अब के हुने भयो, गिवन दैट OC इज इक्वल टु AB है, OC डायगोनल इज इक्वल टु AB डायगोनल। भनेपछि के हुने भयो, अब हामीले यसलाई स्क्वायरिङ गरौँ। OC लाई र AB लाई दुवैतिर स्क्वायरिङ गर्दा, स्क्वायरिङ अन बोथ साइड्स गर्दा के हुन्छ, OC स्क्वायर इज इक्वल टु AB स्क्वायर। यो स्क्वायरिङ गर्नु र भेक्टरको स्क्वायर भन्ने एउटै कुरा हो। त्यही भएर अब हामीले भेक्टर राख्दियौ, और भेक्टर OC को होल स्क्वायर इज इक्वल टु भेक्टर AB होल स्क्वायर हैन। अब भेक्टर OC भनेको हामीले यहाँ कति पत्ता लगाइसकेका छौँ, भेक्टर A प्लस भेक्टर B। त्यस्तै भेक्टर AB भनेको कति पत्ता लगाइसकेका छौँ, भेक्टर B माइनस भेक्टर A। भनेपछि कति भयो त भन्दाखेरि OC भेक्टर भनेको भेक्टर A प्लस भेक्टर B को होल स्क्वायर इज इक्वल टु AB भेक्टर भनेको भेक्टर B माइनस भेक्टर A को होल स्क्वायर हैन। अब हामीले फर्मुला खोल्दाखेरि के हुन्छ भन्दाखेरि भेक्टर A प्लस भेक्टर B को होल स्क्वायर, A प्लस B को होल स्क्वायर खोल्दा भेक्टर A को स्क्वायर प्लस 2 डट भेक्टर A डट भेक्टर B प्लस भेक्टर B को होल स्क्वायर इज इक्वल टु, अब यता फेरि भेक्टर B माइनस भेक्टर A को होल स्क्वायर फर्मुला, A माइनस B को होल स्क्वायर फर्मुला खोल्नु पर्यो हैन। भेक्टर B को स्क्वायर माइनस 2 भेक्टर B डट भेक्टर A प्लस भेक्टर A को होल स्क्वायर। अब हाम्रो के भयो त भन्दाखेरि यो भेक्टर A को स्क्वायर क्यान्सल गर्न पाइयो। त्यसै गरी भेक्टर B को स्क्वायर है, भेक्टर B को स्क्वायर क्यान्सल गर्न पाइयो। हिसाब बाँकी रह्यो के त भन्दाखेरि यहाँनिर 2A भेक्टर डट B भेक्टर बाँकी रह्यो। यो माइनस 2B भेक्टर डट A भेक्टरलाई हामीले के गरौँ भन्दाखेरि LHS मा लिएर आउँ, यो साइडमा लिएर आउँ है। यो LHS मा लिएर आउँदाखेरि के हुन्छ भन्दाखेरि 2 प्लस हुन्छ प्लस 2B भेक्टर डट A भेक्टर हुन्छ हैन। अब हामीले के भयो भन्दाखेरि अब यो 2B डट A लाई हामीले A डट B लेख्न पाइन्छ हैन। भेक्टर A डट B भन्नु र भेक्टर B डट A भन्नु एउटै कुरा डट प्रडक्टमा।
त्यसै गरेर 2a भेक्टर डट b भेक्टर प्लस 2a भेक्टर डट b भेक्टर भनेको हाम्रो कति हुन्छ भन्दाखेरि 4a भेक्टर डट b भेक्टर हुन्छ। अब हामीले यो 4 लाई उता आरएचएसमा लगायो भने कति हुन्छ भन्दाखेरि 0/4 हुन्छ। मानलो यसको भ्यालु अब कति भयो त भेक्टर a डट भेक्टर b इक्वल टु 0 भयो। भनेको मतलब हाम्रो यो भेक्टर हेर्नु है, यहाँ जस्तै हाम्रो यो फिगरमा यो भेक्टर a र यो भेक्टर b को डट प्रोडक्ट 0 आयो भनेको मतलब त अब हाम्रो यो दुईटा भेक्टर एक आपसमा परपेन्डिकुलर रहेछ भन्न पाइएन त। अब हो यो एक आपसमा परपेन्डिकुलर हुनु पर्यो हैन। भेक्टर a र भेक्टर b एक आपसमा परपेन्डिकुलर छ, दैट इज OA vector is perpendicular to OB vector. OA vector is perpendicular to OB vector हैन। अब हामीले यो प्यारालोग्राम थियो अघि, यो प्यारालोग्राममा एउटा एंगल कति आयो त भन्दाखेरि यो AOB भन्ने एंगल 90 डिग्री अथवा परपेन्डिकुलर आउने बित्तिकै त यो एउटा एंगल 90 डिग्री हुने बित्तिकै अब सबै एंगलहरु कति हुन्छ 90 डिग्री हुन्छ। कुनै पनि प्यारालोग्राममा भित्रको सबै एंगलहरु इन्टेरियर एंगलहरु 90 डिग्री छ भने अब त्यो प्यारालोग्रामलाई हामीले रेक्टेंगल भन्न पाइन्छ। हेन्स एंगल AOB is equal to 90 डिग्री। AOB भनेको 90 डिग्री भयो, त्यसकारणले हामीले OACB लाई अब हामीले रेक्टेंगल भन्न पाइयो। यसरी हाम्रो यो रेक्टेंगल प्रुफ भयो। अब हामी एक्जाम्पल नम्बर 8 तिर लागौं। एक्जाम्पल नम्बर 8 मा रहेको क्वेशन छ, in a quadrilateral ABCD if P and Q are middle points of AC and BD respectively, then so that AB vector plus AD vector plus CB vector plus CD vector is equal to 4PQ vector। यो हाम्रो CTBT मा आएको क्वेशन छ। यसबाट अहिलेसम्म हाम्रो यही एउटा मात्रै क्वेशन छ CTBT मा। त्यसैले यो क्वेशन अलि ध्यान दिएर हेर्नु होला, अरु क्वेशन अहिलेसम्म आएको छैन CTBT मा। के भन्छ भन्दाखेरि यसमा एउटा क्वाड्रिलेटरल ABCD छ जसमा P and Q are the middle points of AC and BD। AC and BD are the diagonals of है ABCD भन्ने बित्तिकै AC र BD के हुन्छ diagonals of ABCD हुन्छ। Then so that AB plus AD plus CB plus CD is equal to 4PQ vector हामीले प्रुफ गर्नुपर्ने छ। प्रुफ पहिला सुरुमा हामीले यो फिगर हेरौं। ABCD हामीसँग के छ भन्दाखेरि यो एउटा क्वाड्रिलेटरल छ है त। ABCD is a quadrilateral। त्यसै गरेर यो P is the midpoint of AC and Q is the midpoint of BD। है यो BD र AC के हो, यो दुईटा डायगोनल हो है त। यो दुईटा डायगोनलहरुको मिड पोइन्ट P र Q छ। AC डायगोनलको मिड पोइन्ट P छ र BD डायगोनलको मिड पोइन्ट के छ Q छ है त। अब हामीले प्रुफ गर्नुपर्ने कुरा AB भेक्टर प्लस AD भेक्टर प्लस CB भेक्टर प्लस CD भेक्टर इज इक्वल टु 4PQ भेक्टर प्रुफ गर्नुपर्ने छ। अब हामी जाउँ हियर ABCD is a quadrilateral where P and Q are middle points of AC and BD respectively। है AC को मिड पोइन्ट P र BD को मिड पोइन्ट Q छ। अब हामीले के गरौँ जोइन है, यो हामीले डट डटमा लाइन देखाएको छ यहाँ। जोइन AQ है, A देखि Q सम्म लाइन जोइन गर्ने, CQ जोइन गर्ने, CQ BP जोइन गर्ने र DP पनि जोइन गर्ने। भनेको यो A देखि मिड पोइन्ट Q सँग Q सम्म, C देखि Q सम्म, त्यस्तै गरेर B देखि P सम्म, D देखि P सम्म हामीले के गर्यौं जोइन गर्यौं है त। अब हाम्रो इन ट्रायंगल ABD, इन ट्रायंगल ABD है यो सरी ABD ट्रायंगलमा यो होल ट्रायंगलमा हेरौ है त। यो Q भनेको हाम्रो मिड पोइन्ट छ। त्यसैले AQ भेक्टर इज इक्वल टु अथवा AQ भेक्टर इज इक्वल टु हाफ अफ AB प्लस AD हुन्छ है। हामीले कुनै पनि ट्रायंगलमा के भनेर गरेका थियौं, हामीले अगाडिपट्टि मिड पोइन्ट फर्मुला नै मैले प्रुफ गरिदिसकेको छु तपाईहरुलाई है। कुनै पनि ट्रायंगलमा है त, कुनै पनि ट्रायंगलमा है, जस्तै यो ट्रायंगल ABC छ, यदि यो C को मिड पोइन्टलाई m हो भने BM है, हाम्रो BM भेक्टर इज इक्वल टु कति हुन्छ मिड पोइन्ट फर्मुलाले भन्दाखेरि 1/2 अनि BC प्लस BA हुन्छ है। BC भेक्टर प्लस BA भेक्टर हुन्छ भनेर हामीले गरेका थियौ नि अगाडि हैन मिड पोइन्ट फर्मुला। अब त्यसमा यो 2 तपाईले यता अगाडि लिएर आउनु भयो भने के हुन्छ त भन्दाखेरि 2BM हैन। 2BM भेक्टर इज इक्वल टु BC भेक्टर प्लस BA भेक्टर हुन्छ हो कि हैन है। त्यस्तो जस्तै अब हाम्रो यो क्वेशनमा पनि के छ भन्दाखेरि हाम्रो यो ट्रायंगल ABD मा Q भनेको मिड पोइन्ट छ, त्यसकारणले 2AQ भेक्टर है, 2AQ भेक्टर इज इक्वल टु AB प्लस AD हेर्दै AD प्लस AB इज इक्वल टु 2AQ। AD प्लस AB इज इक्वल टु 2AQ। यहाँ के भएको थियो BA प्लस BC इज इक्वल टु 2BM भेक्टर भयो जस्तो हैन, किन यो m चाहिँ मिड पोइन्ट थियो नि त।
त्यो भने जस्तै अब हाम्रो के भयो भन्दाखेरि यसमा है एडी भेक्टर प्लस एबी भेक्टर इज इक्वल टु हाम्रो कति भयो त भन्दाखेरि 2 एक्यू भेक्टर भयो है त। अब हामी के गरौँ भन्दाखेरि अगाडि त्यसै गरेर अब हाम्रो यहाँ मिड पोइन्ट भन्ने बित्तिकै अब हामीले अरूलाई अगाडि युज गर्न सकिन्छ। अब ट्रायङ्गल बिसिडीमा त्यसै गऱ्यो भने चाहिँ बिसिडीमा है त अघि हामीले एबिडीमा हेरेको थियौँ। अब हाम्रो बिसिडीमा हेरौँ, बिसिडीमा पनि यो क्यू मिड पोइन्ट नै हो भनेपछि यो सिक्यू है, सिक्यू भनेको हाम्रो के हो सिक्यू भइहाल्यो। सिक्यू इज इक्वल टु हाफ अफ सिबी प्लस सिडी हुन्छ भनेपछि अब के हुने भयो त भन्दाखेरि 2 तल भने सिबी अथवा सिडी प्लस सिबी इज इक्वल टु 2 सिक्यू हुन्छ होइन। सिबी प्लस सिडी इज इक्वल टु 2 सिक्यू कुन फर्मुलाको भन्दाखेरि यो मिड पोइन्ट फर्मुलाको है त, ट्रायङ्गलको मिड पोइन्ट फर्मुला लगाएको। त्यसै गरेर हाम्रो अर्को ट्रायङ्गल एक्युसीमा पनि हेरौँ, एक्युसी ट्रायङ्गलमा हेरौँ है त। यो ट्रायङ्गल एक्युसीमा हेरौँ, हाम्रो एक्यू प्लस है एक्यू प्लस सिक्यू इज इक्वल टु के हुन्छ पिक्यू हुन्छ 2 पिक्यू होइन त। एक्यू प्लस सिक्यू इज इक्वल टु 2 पिक्यू किन भन्दाखेरि यो क्यू यो पी हाम्रो एसी को त मिड पोइन्ट हो नि त पी त होइन, त्यस कारणले पिक्यू को के हुन्छ त डबल हुन्छ 2 पिक्यू है त। अब वी हेभ टु सो हामीले के सो गर्नुपर्ने छ एबी प्लस एडी प्लस सिडी प्लस सिबी प्लस सिडी इज इक्वल टु 4 पिक्यू प्रुभ गर्नुपर्ने छ है त। अब हामी जाउँ एलएचएसमा, एबी भेक्टर प्लस एडी भेक्टर प्लस सिबी भेक्टर प्लस सिडी भेक्टर इज इक्वल टु ल हेर्नु त यहाँ यो एबी प्लस एडी यहाँ त फर्स्टमा यो इक्वेसन 1 मा एडी प्लस एबी भनेको 2 एक्यू हो कि होइन, त्यही भएर हामीले एबी प्लस एडी को ठाउँमा हामीले कति लेख्न पाइन्छ 2 एक्यू लेख्न पाइन्छ। त्यसै गरेर सिडी प्लस सिबी सिबी प्लस सिडी भनेको हाम्रो कति छ 2 सिक्यू छ, यो 2 सिक्यू लेख्यो। यो दुईटाबाट के कमन आयो भन्दाखेरि 2 कमन आयो, 2 कमन गएपछि एक्यू प्लस सिक्यू भयो। अब एक्यू प्लस सिक्यू भनेको इक्वेसन 3 बाट कति हो त भन्दाखेरि 2 पिक्यू हो, यो 2 एज इट इज छ। अब एक्यू प्लस सिक्यू को ठाउँमा हामीले कति लेख्न पाइन्छ 2 पिक्यू लेख्न पाइन्छ, 2 डट 2 पिक्यू 2 इन्टु 2 भने कति भयो त भन्दाखेरि 4 पिक्यू भयो। ल हामीलाई प्रुभ गर्नुपर्ने यही हो नि त, एबी प्लस एडी प्लस सिबी प्लस सिडी इज इक्वल टु 4 पिक्यू भनेर हामीले प्रुभ गर्नुपर्ने छ। अब त्यसरी हामीले के गर्यो त भन्दाखेरि प्रुभ पनि गर्यो है। अब हाम्रो इक्जाम्पल नम्बर 9 मा रहेको क्वेसन रहेको छ, इक्जाम्पल 9 if two medians of a triangle are equal then prove that the triangle is an isosceles triangle। अब यसले के भन्छ भन्दाखेरि कुनै पनि एउटा ट्रायङ्गलको अथवा त्रिभुजको यो मिडियन्सहरू दुईटा इक्वल छ भने त्यो ट्रायङ्गल आइसोसेलेस ट्रायङ्गल हुन्छ अरे, हुन्छ है। अब हाम्रो यो मिडियन्स भनेको के हो त त्यो कुरा बुझ्नु पर्यो है त। कुनै पनि ट्रायङ्गलमा जस्तै हाम्रो कुनै पनि एउटा ट्रायङ्गल छ है एबिसी हाम्रो ट्रायङ्गल है। अब हाम्रो यो मानव यसलाई हामीले भर्टेक्स भनियो है। अब यसको अपोजिट साइड यो छ, कुनै पनि ट्रायङ्गललाई त्यसको अपोजिट साइडको है कुनै पनि ट्रायङ्गललाई त्यसको अपोजिट साइडको भर्टेक्सको मिड पोइन्टसँग जोड्ने लाइनलाई हामीले यसलाई मिडियन भनिन्छ। मिडियन भने के रहेछ भन्दाखेरि कुनै पनि ट्रायङ्गलको एउटा भर्टेक्स र त्यो भर्टेक्सको अपोजिट साइडको मिड पोइन्टलाई जोड्ने लाइनलाई हामीले मिडियन भनिन्छ है त। त्यस कारणले हामीले मिडियन भने के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि ट्रायङ्गलमा भर्टेक्स र त्यसको अपोजिट साइड जोड्ने है अपोजिट साइडको मिड पोइन्ट जोड्ने लाइनलाई नै हामीले के भनिन्छ भन्दाखेरि मिडियन भनिन्छ। र अब हामीलाई यसले के भन्छ भन्दाखेरि कुनै पनि ट्रायङ्गलमा यदि कुनै पनि ट्रायङ्गलको दुईवटा मिडियनहरू इक्वल छ भने त्यो ट्रायङ्गल हाम्रो आइसोसेलेस ट्रायङ्गल हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने छ। प्रुफमा जाउँ, ल हाम्रो एउटा ट्रायङ्गल रहेको छ पिक्युआर एउटा हाम्रो ट्रायङ्गल छ। यो ट्रायङ्गलमा हुँदै यो आरटी र क्युएस है हाम्रो यो दुईटा मिडियनहरू। अब मिडियन भन्ने बित्तिकै अहिले मैले भनिसकेँ तपाईँहरूलाई है, मिडियन भनेको अब हाम्रो के हुनु पर्यो यो मिड पोइन्ट, यो यस पनि मिड पोइन्ट छ, यो टी पनि के छ त मिड पोइन्ट छ। पिटी पिक्यू को मिड पोइन्ट टी छ है, हाम्रो यो पिक्यू को मिड पोइन्ट टी छ। त्यसै गरेर पिआर को मिड पोइन्ट के छ त यस छ है त। अब हामीले के हामीलाई गिभन के छ भन्दाखेरि यो आरटी र क्युएस इक्वल छ है। अब हामीले प्रुभ गर्नुपर्ने छ यो पिक्युआर भनेको आइसोसेलेस ट्रायङ्गल हो। आइसोसेलेस ट्रायङ्गल भनेको त हामीलाई थाहा छँदैछ, कुनै पनि ट्रायङ्गलको दुईवटा साइडहरू इक्वल भयो भने त्यसलाई हामीले आइसोसेलेस ट्रायङ्गल भन्न सकिन्छ। त्यही भएर अब हामीले यताबाट यो युज गरेर क्युएस र आरटी गिभन छ, त्यो गिभन इक्वल यो क्युएस र आरटी दुईटा मिडियन इक्वल छ, यो मिडियन इक्वललाई युज गरेर हामीले के गर्नु पर्यो यो ट्रायङ्गललाई हामीले
आइसोसेलेस ट्रायंगल प्रुभ गर्नु पर्यो लेट S and T be the midpoints of side PR and PQ of triangle PQR respectively S and T S भनेको PQ PR को मिड पोइन्ट T भनेको हाम्रो PQ को मिड पोइन्ट छ by triangle law of vector addition we have from PQS यो ट्रायंगल PQS मा यो माथिको ट्रायंगल PQS मा ट्रायंगुलर ल अफ भेक्टर एडिसन लगाउने भने के हुन्छ त भन्दाखेरि QS इज इक्वल टु QP प्लस PS हुन्छ हैन QP प्लस PS QP प्लस PS अब हामीले PQ को QP को ठाउँमा माइनस PQ लेख्न मिल्छ है QP को ठाउँमा माइनस PQ लेख्न मिल्छ त्यसै गरेर PS भनेको हेर्नु है PS S भनेको त मिड पोइन्ट हो भनेपछि PS भनेको यो पुरै PR को आधी भयो नि त यो PS हैन त्यही भएर PS इज इक्वल टु हाफ अफ PR लेख्न मिल्छ त्यही भएर 1/2 PR भेक्टर है त्यसै गरेर अर्को ट्रायंगल PTR मा PTR भन्ने ट्रायंगलमा दुईटा PTR ट्रायंगलमा हाम्रो RT इज इक्वल टु हेर्नु त RT हाम्रो दुईटा मिडियन छ नि त्यही युज गर्न लाग्यो है त अघि हामीले QS मिडियन निकाल्यो QS मिडियन अब हामीले RT मिडियन निकाल्दै छौं RT इज इक्वल टु RP प्लस PT हैन RP प्लस PT RP को ठाउँमा मैले माइनस PR लेख्न पाएँ माइनस PR किन RP इज इक्वल टु माइनस PR प्लस अब PT भनेको T भनेको त मिड पोइन्ट भइहाल्यो PQ को त्यसकारणले PT इज इक्वल टु हाफ अफ PQ हैन यो पुरै PQ को आधी छ नि यो PT त त्यसकारणले PT को ठाउँमा मैले के लेखेँ हाफ अफ PQ लेखेँ है त अब हाम्रो सिन्स हामीलाई के थाहा छ QS इज इक्वल टु RT QS र RT चाहिँ हामीलाई के छ क्वेशनले दिएको छ इफ टु मिडियन्स अफ ट्रायंगल आर इक्वल भनेछ नि त यो ट्रायंगलको दुईटा मिडियनहरु QS र RT के छ बराबर छ त्यही भएर हामीलाई सिन्स QS इज इक्वल टु RT इज गिवन सो वी हैव अब हामीले के गरौँ स्क्वायरिङ गरौँ दुवै साइड है त स्क्वायरिङ अन बोथ साइड वी गेट हामीले QS को स्क्वायर भयो RT को स्क्वायर भयो QS स्क्वायर इज इक्वल टु RT स्क्वायर अब हामीले QS को स्क्वायर भन्नु र QS भेक्टर को स्क्वायर भन्ने एउटै कुरा हो RT को स्क्वायर भन्नु र RT भेक्टर को स्क्वायर भन्ने एउटै कुरा हो हैन अब हाम्रो QS को ठाउँमा कति छ हेर्दै QS को ठाउँमा माइनस PQ भेक्टर प्लस 1/2 PR भेक्टर माइनस PQ भेक्टर प्लस 1/2 PR भेक्टर को होल स्क्वायर छ नि त हैन RT भनेको फेरि हामीसँग कति छ RT भनेको है माइनस PR भेक्टर प्लस 1/2 PQ भेक्टर माइनस PR भेक्टर प्लस 1/2 PQ भेक्टर होल स्क्वायर यो स्क्वायर छ अब हामीले के गरौँ यसलाई A प्लस B होल स्क्वायर अथवा यसलाई A प्लस B होल स्क्वायर अहिले A भनेको माइनस PQ भेक्टर B भनेको 1/2 PR छ है अब त्यसको फर्मुला खोल्दा के हुन्छ त A को स्क्वायर भनेको माइनस PQ को होल स्क्वायर A स्क्वायर प्लस 2A भनेको माइनस PQ भेक्टर डट B भनेको 1/2 PR भेक्टर प्लस फेरि B भनेको 1/2 PR भेक्टर को होल स्क्वायर A स्क्वायर प्लस 2AB प्लस B स्क्वायर यता पनि सेम गरौँ माइनस PR भेक्टर को होल स्क्वायर प्लस 2 माइनस PR भेक्टर डट 1/2 PQ भेक्टर प्लस 1/2 PQ भेक्टर को होल स्क्वायर हामीले के गरौँ A प्लस B को होल स्क्वायर फर्मुला खोल्यो है त अब हाम्रो के गरौँ भन्दाखेरि यो माइनस PQ भेक्टर को होल स्क्वायर भन्नु र PQ स्क्वायर भन्नु एउटै कुरा हो है अब हाम्रो यहाँनिर यो 2 है त हामीले के गर्न सकिन्छ यो 2 र यो 2 क्यान्सल भयो एक आपसमा है यहाँ पनि यो 2 र यो 2 के भयो क्यान्सल भयो एक आपसमा भनेपछि हाम्रो यहाँ के बाँकी रह्यो भन्दाखेरि यो माइनस है त यो माइनस PQ डट PR भनेपछि माइनस PQ डट PR है अनि यो 1/2 PR को होल स्क्वायर भनेको 1/4 PR स्क्वायर त्यसै गरी PR को होल स्क्वायर भनेको PR स्क्वायर भइहाल्यो यो 2 र यो 2 क्यान्सल भइहाल्यो भनेपछि बाँकी रह्यो के त माइनस PR डट PQ बाँकी रह्यो माइनस PR डट PQ अनि 1/2 PQ को होल स्क्वायर भनेको 1/4 PQ स्क्वायर है त अब हामी अगाडि जाउँ यो PQ स्क्वायर एज इट इज माइनस यो हामीले के गरौँ भन्दाखेरि यो PQ डट PR र PR डट PQ भेक्टर A डट भेक्टर B भन्नु र भेक्टर B डट भेक्टर A भन्नु एउटै कुरा हो त्यही भएर माइनस PQ डट PR माइनस PR डट PQ PR डट PQ भन्नु र PQ डट PR भन्ने एउटै कुरा हो त्यसकारणले यो दुईटा के भयो एक आपसमा क्यान्सल भयो भनेपछि बाँकी रह्यो के त भन्दाखेरि अब हाम्रो PQ स्क्वायर यो 1/4 PQ स्क्वायरलाई RHS बाट के गरौँ LHS मा लिएर आउँ माइनस 1/4 PQ स्क्वायर हुन्छ है त यो PR स्क्वायर यहाँ छँदैछ यो 1/4 PR स्क्वायरलाई यहाँ पोजिटिभमा छ उता चाहिँ RHS मा लाँदाखेरि के हुन्छ नेगेटिभ हुन्छ अब PQ स्क्वायर माइनस 1/4 PQ स्क्वायर गर्दाखेरि यहाँ पनि PQ स्क्वायर यहाँ पनि PQ स्क्वायर हामीले यो 4 एलसीएम लिन सकिन्छ 4 एलसीएम लिएपछि हाम्रो कति बाँकी रहेछ यहाँ 4 PQ स्क्वायर माइनस PQ स्क्वायर गर्दा 3 PQ स्क्वायर अपन 4 यहाँ पनि 3/4 PR स्क्वायर नै हुन्छ एलसीएम लिएको है यो दुईटाबाट अब हाम्रो दुईटाबाट 3/4
यता पनि 3/4 यहाँ पनि 3/4 क्यान्सल भयो भनेपछि बाँकी रह्यो के त भन्दाखेरि PQ स्क्वायर इज इक्वल टु PR स्क्वायर हैन त। अब स्क्वायर स्क्वायर पनि दुईटाबाट क्यान्सल भएपछि के बाँकी रह्यो त भन्दाखेरि PQ इज इक्वल टु PR। यो ट्रायंगल PQR मा PQ र PR दुईटा साइडहरु के आयो त भन्दाखेरि इक्वल आयो। अब हाम्रो कुनै पनि ट्रायंगलमा दुईटा साइड इक्वल आउनुको मतलब के हो त भन्दाखेरि त्यो ट्रायंगल के हुन्छ आइसोसेलेस ट्रायंगल हुन्छ एन्ड हेन्स ट्रायंगल PQR इज एन आइसोसेलेस ट्रायंगल। किन भन्दाखेरि दुईटा साइड PQ र PR इक्वल छ, दुईटा साइड इक्वल आएको हुनाले हामीले यो ट्रायंगल अब के भन्न पायो भन्दाखेरि आइसोसेलेस ट्रायंगल भन्न पाइयो। अब एक्जाम्पल नम्बर 10 को क्वेशन छ इन अ राइट एंगल ट्रायंगल prove that midpoints of the hypotenuse is equidistant from the vertices। यसले भन्न खोजे के भन्दाखेरि कुनै पनि राइट एंगल ट्रायंगलमा हाइपोटेन्युस को मिड पोइन्ट तीनवटै भर्टिसेसहरुबाट तीनवटै कोणहरुबाट बराबर दूरीमा हुन्छ भनेर हामीले प्रुफ गर्नुपर्ने छ है त। प्रुफमा जस्तै अब हाम्रो अहिले यो राइट एंगल ट्रायंगल ABC हेरौं, यो ABC मा यो D भनेको हाम्रो इज द मिड पोइन्ट अफ डायगोनल BC है त। यो डायगोनल को हाम्रो यो र यो साइड इक्वल छ अहिले है त। हामीले किन भन्दाखेरि D इज द मिड पोइन्ट है त। यो D हाम्रो अहिले के छ मिड पोइन्ट अफ BC। त्यसकारणले हाम्रो के हुन्छ त भन्दाखेरि BD इज इक्वल टु DC भन्न नि पाइयो, CD इज इक्वल टु DB भन्न पनि पाइयो है त। भनेपछि यो दुईटा चाहिँ इक्वल छ। अब हामीले यो CD र DB सँग यो AD पनि इक्वल हुन्छ भनेर देखाउनु पर्यो के। भनेको यो D भन्ने मिड पोइन्ट चाहिँ C भन्ने एंगलबाट, B एंगलबाट र A एंगलबाट तीनवटैबाट इक्वल इक्वल डिस्टेन्समा पर्छ भनेर हामीले प्रुफ गर्नुपर्ने छ। B देखि D सम्मको डिस्टेन्स, C देखि D सम्मको डिस्टेन्स र A देखि D सम्मको डिस्टेन्स सबै इक्वल छ भनेर हामी प्रुफ गर्न गइरहेछौं है त। लेट triangle ABC is a right angle triangle with angle A is equal to 90 degree। भनेपछि यो ABC भने हाम्रो राइट एंगल ट्रायंगल छ जहाँ एंगल A भनेको हाम्रो 90 डिग्री छ एन्ड D is the mid point of BC such that D भने के छ यो BC को मिड पोइन्ट छ such that CD is equal to DB। CD is equal to DB। CD र DB अहिले यहाँ भेक्टर छैन भनेको मतलब के हो त भन्दाखेरि यो डिस्टेन्स हो है, त्यसको म्याग्निट्युड बराबर हुन्छ, भेक्टर बराबर CD र DB भेक्टर पनि बराबर हो है, म्याग्निट्युडको फर्ममा पनि बराबर छ। CD is equal to DB यसलाई हामीले इक्वेसन 1 लेट गरौँ है त। त्यसपछि बाइ ट्रायंगल ल अफ भेक्टर एडिसन AB इज इक्वल टु के हुन्छ यो ट्रायंगलमा हेरौँ त ल। यो तलको यो ट्रायंगलमा है, यो तलको यो ट्रायंगलमा हाम्रो AD इज इक्वल टु के हुन्छ AB इज इक्वल टु AD प्लस DB हुन्छ हैन, AD प्लस DB। त्यसो भए त्यसो गरेर फेरि यो माथिको ट्रायंगलमा हेरौँ ल। यो ट्रायंगलमा हाम्रो फेरि है त AC भेक्टर इज इक्वल टु कति हुन्छ त AC भेक्टर इज इक्वल टु AD प्लस DC हैन त, AD प्लस DC। अब हाम्रो AC भेक्टर जस्तै AD को ठाउँमा AD, DC को ठाउँमा हामीले BD लेख्न पाइन्छ हैन। अब डिस्टेन्स हेरौ है, भेक्टरको फर्ममा चाहिँ जहिले पनि डाइरेक्सन हेर्नु पर्छ फेरि। जस्तै DC सँग DB इक्वल लेख्न पाइँदैन, किन भन्दाखेरि DC भनेको यो डाइरेक्सनमा गइरहेछ है, अब DB भनेको यो डाइरेक्सनमा छ भनेपछि हामीले यो दुईटालाई इक्वल लेख्न पाइँदैन फेरि। त्यसकारण हामीले के गर्नुपर्छ भन्दाखेरि DC सँग जहिले पनि के हुनु पर्यो BD नै इक्वल लेख्नुपर्छ, यो लिनुपर्छ है त हामीले जहिले पनि है त। भनेपछि DC सँग के इक्वल त BD, किन यो D त मिड पोइन्ट हो हाम्रो है, त्यसकारणले हाम्रो इक्वल है त। अब हाम्रो AC इज इक्वल टु AD को AD, DB को ठाउँमा हामीले BD को ठाउँमा हामीले माइनस DB लेख्न मिल्यो हैन। BD भन्नु र माइनस DB हुनु त एउटै कुरा हो। अब हामीलाई थाहा छ AB डट AC इक्वल टु 0, किन AB भेक्टर र AC भेक्टर किन 0 भन्दाखेरि यो त एंगल 90 डिग्री छ, AB भेक्टर र AC भेक्टर त एक आपसमा परपेन्डिकुलर छ नि त हैन। अनि हाम्रो कन्डिसन अफ परपेन्डिकुलरिटी अफ भेक्टरले के भन्छ भन्दाखेरि if the dot product between any two vectors is 0 then the vectors are perpendicular, अथवा if the vectors are perpendicular then their dot product is 0। अहिले हाम्रो AB र AC परपेन्डिकुलर छ, त्यसकारणले हाम्रो के भयो AB र AC को डट प्रोडक्ट कति भयो त 0 भयो। अब हेरौँ है त, अब हामीसँग AB भेक्टर भनेको हामीसँग कति छ AD भेक्टर प्लस DB भेक्टर, AD भेक्टर प्लस DB भेक्टर डट फेरि हामीसँग AC भेक्टर भनेको छ AD भेक्टर माइनस DB भेक्टर, AD भेक्टर माइनस DB भेक्टर इज इक्वल टु 0। अब हाम्रो के फर्मुलामा गयो A प्लस B इन्टु A माइनस B फर्मुला गयो है। A प्लस B इन्टु A माइनस B को फर्मुला के हो भन्दाखेरि A स्क्वायर माइनस B स्क्वायर, भनेपछि भेक्टर AD को होल स्क्वायर माइनस भेक्टर DB को होल स्क्वायर। अब AD को भेक्टर AD को स्क्वायर भन्नु र AD स्क्वायर भन्नु एउटै कुरा हो, भेक्टर DB को स्क्वायर भन्नु र DB स्क्वायर मात्रै भन्नु एउटै कुरा हो। भनेपछि AD स्क्वायर इज इक्वल टु यो माइनस DB स्क्वायरलाई उताले RHS मा लिएर जाउँ, DB स्क्वायर भयो पोजिटिभ। अब यसको भेक्टर हट्यो, AD स्क्वायर इक्वल टु DB स्क्वायर, स्क्वायर पनि क्यान्सल गर्न पाइयो, AD इज इक्वल टु DB। अब हाम्रो इक्वेसन 1 मा CD इज इक्वल टु DB छ हैन,
इक्वेसन 2 मा एडी इज इक्वल टु डिबी छ। अब इक्वेसन 1 र 2 लाई हामीले कम्बाइन गर्यो भने त के हुन्छ त भन्दाखेरि एडी, यहाँ एडी इज इक्वल टु डिबी छ, यहाँ डिबी इज इक्वल टु सिडी छ भनेपछि एडी इज इक्वल टु डिबी, डिबी इज इक्वल टु सिडी लेख्न पाइयो, जुन हाम्रो रिक्वायर्ड कन्डिसन हो। हामीलाई क्वेसनले के भनेछ भन्दाखेरि यो डी मिड पोइन्ट तीनवटै भर्टेक्सबाट इक्वल डिस्टेन्समा छ भनेर हामीले प्रुभ गर्नुपर्ने थियो। एडी डिबी र सिडी बराबर भन्ने थियो, त्यही कुरा आयो। एडी इज इक्वल टु डिबी इज इक्वल टु सिडी हामीले प्रुभ गर्यो। अब हामी लास्ट इक्जाम्पल नम्बर 11 तिर छौं। इक्जाम्पल 11 को क्वेसन रहेको छ, प्रुभ बाई भेक्टर मेथड दैट द मीडियन अफ एन आइसोसेलेस ट्रायंगल टु इट्स बेस इज परपेंडिकुलर टु द बेस। है त, कुनै पनि आइसोसेलेस ट्रायंगलको मिडियन त्यसको बेसमा परपेंडिकुलर हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने छ। है त, प्रुफमा जाउँ। हाम्रो यो ट्रायंगल एबीसी एउटा ट्रायंगल छ जुन एउटा आइसोसेलेस ट्रायंगल। यसमा चाहिँ एउटा गिवन कुरा के हो भन्दाखेरि एउटा आइसोसेलेस ट्रायंगल भनेर दिएकै छ भनेको मतलब एबी र एसी हाम्रो अहिले इक्वल छ। है त, यो दुईटा यो हाम्रो आइसोसेलेस ट्रायंगल भन्ने बित्तिकै यसको दुईटा साइडहरु इक्वल हुनु पर्यो। त्यही भएर यसमा हाम्रो एबी साइड र एसी साइड के छ, इक्वल छ। हामीले प्रुभ गर्नुपर्ने कुरा के हो, यो एडी भन्ने हाम्रो मिडियन यो बीसी मा, है यो डी पनि हाम्रो मिड पोइन्ट हो। है यो डी हाम्रो डी इज द मिड पोइन्ट। किन भन्दाखेरि हामीले भनिसकेका छौं यहाँ यो मिडियन एडी मिडियन भन्ने बित्तिकै यो बीडी र डीसी, है त, यो इक्वल छ भनेको मतलब बीसी होल बीसी को हाम्रो के छ भन्दाखेरि यो बीसी को मिड पोइन्ट डी हो। है त, त्यसो भए अब हामी अगाडि बढौं। लेट एबी भेक्टर इज इक्वल टु ए भेक्टर अनि एसी भेक्टर इज इक्वल टु बी भेक्टर। है त, अहिले हाम्रो के छ भन्दाखेरि यो भेक्टर एबी भेक्टर भनेको चाहिँ ए भेक्टर छ, है एसी भेक्टर भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि भेक्टर बी छ। है त, अनि ए इज इक्वल टु बी छ, किन एबी र एसी को मोडुलस त इक्वल हो नि त। हैन, एबी र एसी को मोडुलस किन इक्वल हो भन्दाखेरि यो त आइसोसेलेस ट्रायंगल हो। आइसोसेलेस ट्रायंगलमा दुईटा साइडहरु इक्वल हुनु पर्यो। त्यही भएर एबी र एसी को मोडुलस इक्वल भएको भएर एबी को मोडुलस ए हो, भेक्टर ए हो, भेक्टर ए को मोडुलस भन्नु ए भन्ने एउटै कुरा हो, भेक्टर बी को मोडुलस भन्नु र बी भन्ने एउटै कुरा। त्यही भएर एबी र ए र बी हामीसँग के छ अहिले बराबर छ। है त, देन बीसी इज इक्वल टु, अब ट्रायंगुलर ल अफ भेक्टर एडिसनबाट बीसी इज इक्वल टु के लगाउन सकिन्छ, बीए प्लस एसी। है, बीए प्लस एसी, बीसी इक्वल टु बीए प्लस एसी। कुन लले, ट्रायंगुलर ल अफ भेक्टर एडिसनले। है त, बीसी इज इक्वल टु एसी को ठाउँमा एसी भइहाल्यो, बीए लाई मैले माइनस एबी लेख्न मिल्यो। हैन त, बीए भन्नु र माइनस एबी भन्ने एउटै कुरा हो। एसी भनेको हाम्रो बी भेक्टर छ, माइनस एबी भनेको ए भेक्टर छ। है त, भनेको बीसी भेक्टर भनेको बी भेक्टर माइनस ए भेक्टर। सिन्स डी इज द मिड पोइन्ट अफ बीसी, डी भनेको हामीले भनिसकेका छौं बीसी को के हो, मिड पोइन्ट हो। सो हो, अब हामीले मिड पोइन्ट फर्मुला लगायो भने एडी भेक्टर इज इक्वल टु एबी भेक्टर प्लस एसी भेक्टर बाइ 2। हैन त, हाम्रो फर्मुला के भन्छ मिड पोइन्टले, एडी भेक्टर इज इक्वल टु एबी भेक्टर प्लस एसी भेक्टर डिवाइड बाइ 2। त्यही भएर एबी भेक्टर भनेको हाम्रो ए भेक्टर, एसी भेक्टर भनेको बी भेक्टर। त्यही भएर 1/2 ए भेक्टर प्लस बी भेक्टर। है त, अब हामी के गरौँ भन्दाखेरि हामीले यो एडी भन्ने मिडियन बीसी मा परपेंडिकुलर हुन्छ भनेर हामीले देखाउँदै छौं। है त, अब परपेंडिकुलर हुने हाम्रो भेक्टरमा एउटा मात्र के कन्डिसन छ भन्दाखेरि कुनै पनि दुईटा भेक्टरको डट प्रोडक्ट 0 भयो भने द भेक्टर्स विल बी परपेंडिकुलर टु इच अदर। हैन, त्यही भएर एडी डट बीसी निकाल्न लाऊ हामीले। एडी डट बीसी इज इक्वल टु 1/2, एडी भनेको हामीसँग 1/2 भेक्टर ए प्लस भेक्टर बी डट, हैन, अनि हाम्रो बीसी भेक्टर भनेको भेक्टर बी माइनस भेक्टर ए हामीले यहाँ निकालिसकेका छौं। अब 1/2 एज इट इज भयो, भेक्टर ए प्लस भेक्टर बी लाई मैले भेक्टर बी प्लस भेक्टर ए पनि लेख्न पाएँ। हैन, डट भेक्टर बी माइनस भेक्टर ए एज इट इज भयो। अब 1/2 भेक्टर बी प्लस भेक्टर ए डट भेक्टर बी माइनस भेक्टर ए, यो ए प्लस बी ए माइनस बी इन्टु भयो जस्तो भयो। हैन, ए स्क्वायर माइनस बी स्क्वायर, भेक्टर बी स्क्वायर माइनस भेक्टर ए को स्क्वायर। है, त्यसपछि अब हामी जाउँ 1/2। अब हाम्रो भेक्टर बी को स्क्वायर भन्नु र बी स्क्वायर भन्नु एउटै कुरा हो, भेक्टर ए को स्क्वायर भन्नु र ए स्क्वायर भन्नु एउटै कुरा हो। है, भनेपछि अब हाम्रो बी को ठाउँमा हामीले बी स्क्वायर को ठाउँमा ए स्क्वायर किन लेख्यो भन्दाखेरि म अहिले भने थिएँ अघि नै ए इज इक्वल टु बी भनेर अघि नै भनिसकेको छ हामीले, किन आइसोसेलेस ट्रायंगल हो नि त। हैन, अब यो ए स्क्वायर के भयो त एक आपसमा भन्दाखेरि ए स्क्वायर क्यान्सल भयो, भनेपछि यहाँ 0 भयो। 0 इन्टु 1/2 गर्दा कति भयो त भन्दाखेरि 1/2 इन्टु 0 भनेको 0 भइहाल्यो। अब हाम्रो एडी र बीसी भेक्टर, यो बीसी भेक्टर र एडी भेक्टरको डट प्रोडक्ट 0 आएको हुनाले अब हामीले के भन्न पाइन्छ भन्दाखेरि यो एडी भेक्टर यो बीसी मा के छ त यहाँ परपेंडिकुलर छ भनेर भन्न पाइयो नि त। हैन, किन डट प्रोडक्ट 0 आयो नि त। सिन्स एडी भेक्टर डट बीसी इज इक्वल टु 0, दैट इज एडी इज परपेंडिकुलर टु बीसी भनेको एडी भेक्टर परपेंडिकुलर भनेको मिडियन त केमा परपेंडिकुलर भयो, बेसमा परपेंडिकुलर भयो। यसरी हामीले के गर्यो त यो थ्योरम पनि प्रुभ गर्यो। अब यो सँगसँगै
आज हाम्रो यो लेक्चर यही समाप्त हुन्छ। यो सँगसँगै हाम्रो भेक्टर र प्रोडक्ट अफ भेक्टर्सको च्याप्टर यही समाप्त हुन्छ। अब हामी नेक्स्ट लेक्चरमा नेक्स्ट युनिट अर्को च्याप्टर लिएर म तपाईहरुसँग उपस्थित हुनेछु। यो भिडियोहरू मन परेको छ भने कृपया लाइक, शेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सिनु होला। हस्त आजलाई म बिदा हुन चाहन्छु। धन्यवाद।